हेलो नमस्कार। आज हामीसँग Vivo Y91 भन्ने मोबाइल छ है। यहाँ हेर्नु होला, म तपाईलाई देखिरहेको छु। अनेबल टु चार्ज प्लिज कनेक्ट आवर आफ्टर सेल सर्भिस भनेर यो प्रब्लम आएको छ। चार्ज लगाएको छु है। चार्ज तपाईको यहाँ हेर्नु होला लिइरहेको छैन है। चार्ज चाहिँ लिइरहेको छैन है, तर कनेक्ट सर्भिस भनेर। यसको लागि मैले तपाईलाई एउटा भिडियो के गरेको छु भने यो हेर्नु होला। पहिला तपाईं ब्याट्री चेन्ज गरेर हेर्नु होला। ब्याट्री चेन्ज गरेर यो समस्याको समाधान भयो भने भइहाल्यो, भएन भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, यहाँनिर यो कालो टेप छ नि जो हैन, यस्तो यो कालो टेप यो चाहिँ यहाँ लागेको हुन्छ है। यो यहाँ लागेको हुन्छ। तपाईले यतिको स्टिललाई काट्नुपर्ने हुन्छ। यो स्टिललाई काट्नुपर्ने हुन्छ। यहाँनिर तपाईले नजिक गएर देखाउँछु म तपाईलाई है। एकैछिन ब्लर क्यामेरा समस्या। यो क्यामेरा अलिक क्लियर भएन है। त्यहाँनिर एउटा कालो रजिस्टर तपाईले देख्न सक्नुहुन्छ। त्यसलाई रिमुभ गरेर तपाईले जम्पर गर्नुपर्ने हुन्छ। त्यो जम्पर गर्यो भने तपाईको समस्याको समाधान भइहाल्छ। म तपाईलाई जम्पर गरेर देखाउँछु है। तपाईहरु हेर्न सक्नुहुन्छ, मैले यहाँनिर यो छेउमा हुन्छ है, ध्यान दिएर हेर्नु होला। यो कुनैमा हुन्छ है, कुनैमा हुन्छ, ब्ल्याक हुन्छ। मैले यसलाई निकालेर रिमुभ गरेर जम्पर गरिसकेको छु है। ल हेर्नुस्, मैले त्यसलाई रिमुभ गरेर जम्पर गरिसकेको छु। अब यसलाई चार्ज लगाएर हेरौँ है। म चार्ज लगाएर हेर्छु। जम्पर गर्दाखेरि चाहिँ त्यो रजिस्टरको दुईटै पिनहरुलाई सर्ट गर्नुपर्छ है तपाईले। चार्ज भइरहेको छ है। अहिले ब्याट्री थिएन। ल हेर्नुहोस्, 1.10 एम्पियर लिइसकेको छ।